अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो। विद्युत प्राधिकरणमा अस्ति भर्खरै म एकजना मान्यज्यूको नामै पनि कोड गर्न फरक पर्दैन भन्ने मलाई लाग्छ। प्रतिपक्षमा हुनुहुन्छ अहिले मान्य अमरनाथ मोदी, केही महिना अगाडि सरकारमा रहँदै विद्युत प्राधिकरणका एमडी सबभन्दा भ्रष्ट हुन् भन्नुभयो। अस्ति भर्खरै संसदमै के भन्यो, यो रेकर्डको कुरा, उहाँको कुरा है, यो मेरो कुरा होइन। उहाँ आफै के भन्दै हुनुहुन्छ, अब उज्यालोको नायक बन्न थाल्नुभयो। यस्तै यस्तै थुप्रै प्रश्नहरू सुनिसकेपछि, उत्तरहरू सुनिसकेपछि मैले यसमा अध्ययन गर्दा के पाएको भने, पाएको कुरा मात्रै निवेदन गर्न खोजेको मैले खालि। हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ, त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेका छ। त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेका छ। अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ। म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको, र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेका छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको। यो यथार्थ हो। र अहिले यहाँको आम्दानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आम्दानी छ भनेर दाबी गरिराखेको कुरा, म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त के हो त? प्रश्न त बाजियो नि त। बाहिर मान्छेको बुझाइ एक छ, विद्वानहरूको एक छ। महालेखा भन्छ 2.5 खर्ब घाटा छ। प्रतिवेदन भने मैले भने होइन, यो फेरि महालेखाको, हजुरहरू सबैले हेर्न सक्नुहुन्छ। अनि यता प्राधिकरण नाफा छ भनिन्छ। त यो होइन है, सत्यता छैन है यसमा। अझ डिडिए गरेर प्रश्न भनौँ न जनतालाई भन्ने कोसिस मात्रै गरे मैले। त्यसो भएका कारणले अहिले पनि, आजै पनि, हिजो पनि एउटा समाचार सम्प्रेषण भएको छ, हजुरहरूले हेर्नुभयो होला। एउटा कम्पनीले काम गरेको चमेलियामा 85 करोड रुपियाँ प्राप्त गर्नुपर्ने थियो। न्यायाधिकरणले यो पैसा तिर भनेर छिनोफानो गरिदियो। नतिरेका कारणले 1.59 करोड रुपियाँ पुग्यो। ब्याज, पेनाल्टी के लाग्यो। सम्मानित अदालतले, मुद्दा गएपछि सम्मानित अदालतले निर्णय गर्यो, प्राधिकरणको सबै खाताहरू रोका गरेको रहेछ। अस्तिको दिन मात्र म बोर्डको बैठक बोलाएँ, त्यो कुरा भन्दै भनिँदैन, थाहै छैन। मन्त्रालय बेखबर छ, मन्त्रालयमा कुनै कागजातै छैनन्। त्यो कुरा यो सरकारको 100% स्वामित्व भएको कम्पनीको, प्राधिकरणको सबै कागजातहरू मन्त्रालयमा हुनुपर्छ, यो कागजात दिनुपर्छ भनेर लिखित पठाइयो। त्यही मागे मात्रै हो, कसैका प्रति मलाई केही भन्नु छैन। तर दायित्वमा छु, पार्टीले सरकारमा पठाएछ, जनताले मान्य बनाएर पठाएछ। मेरो दायित्व भन्छ नि त यथार्थ कुरा बाहिर ल्याइदिने। यसमा सुधार गर्न सकिन्छ, यो मुख्य आधार हो, मैले पेश गरिराखेको छ। तर यथार्थ कुरा भन्दै पनि यथार्थ कुरा हो कि होइन भन्ने कुरातिर खोजी छानबिन गर्न नचाहेर
आरोप प्रत्यारोपमा मान्यज्यूहरू नै लाग्दाखेरि जनताले चाहिँ बाँकी के बुझ्ने होला भन्ने चिन्ता मात्रै लागेको।